बुद्ध राज को यह श्रृंखला में स्वागत छु म खेमराज रेग्मी। आदरणीय महानुभावर, कोविड 19 कोरोना भाइरस को कारण अस्त व्यस्त मानव जिंदगी मानवीय जीवन। एकातर्फ मानिसला हतार व्यापार व्यवसाय सहज ढंग चलोस् मजदूर रोजगारी पाउन आमदानी का स्रोत बढ़ुन भन्ने, अर्कोतर्फ महामारी तीव्र गति में अगाडि बढिरहेको छ। यो विषम परिस्थिति सृजना भएको अवस्था हो अहिलेको। राज्य पटक पटक लकडाउन को कुरा गर्छ, नागरिकहरु लकडाउन खुला होस् स्वतंत्र रूप में कार्य संपादन करने वातावरण मिलोस् भन्ने आवाज उठाउँछन्। तर यति हुँदाहुँदै स्वास्थ्यकर्मीले भन्दा भन्दै हामीले सचेतता अपनाएका छैनौ कि मास्क लगाउने सवालमा होस् या सैनिटाइजर प्रयोग गर्ने सवालमा होस् हामी स्वयं देखिदैनौ। जबसम्म नागरिक स्वयं संयम बन्दैनन् तबसम्म यो महामारीलाई नियन्त्रण गर्न हम्मे हम्मे पर्छ। त्यसैले पनि यहाँ संयमता अपनाउन नितान्त जरुरी छ। अर्कोतर्फ हाम्रो जीवन रक्षा गर्ने, जीवन रक्षाका निम्ति क्रियाशील हुने स्वास्थ्यकर्मीको अवस्था साच्चै हामीले भने भन्दा डरलाग्दो सुन्नमा पनि आउँछ। कतिपय ठाउँमा घरबेटीले बस्न नदिने, कतिपय ठाउँमा घृणा गर्ने, कतिपय ठाउँमा अनावश्यक कुराहरू गरेका सुन्नमा पनि आउँछन्। तर पनि मानव जीवन रक्षाका निम्ति स्वास्थ्यकर्मीले खेलेको भूमिकालाई किन्तु कदाचित बिर्सनु हुँदैन। संयम र संयमता सबैभन्दा ठूलो कुरा हो। आज विशेष गरी हामी लामो समय नर्सिङ पेसामा आबद्ध रहेर, स्वास्थ्य क्षेत्रमा आबद्ध रहेर कार्य सम्पादन गर्नुभएकी जो वरिष्ठ स्टाफ नर्स पनि हो, जसले 25 वर्षसम्म यो यात्रामा आफ्नो कार्यलाई गजबले अगाडि बढाउन सफल, सशक्त भूमिका निर्वाह गर्न सफल, वरिष्ठ स्टाफ नर्स मीना कार्कीसँग हामी प्रत्यक्ष संवाद गर्दैछौँ र उहाँ अहिले मानसिक अस्पताल लगनखेल काठमाडौँमा कार्यरत हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। नमस्कार, यहाँलाई धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदमै ठिक छ। अब यो भिडियोकै माध्यमबाट भए पनि यहाँसँग यो भेटघाट गर्ने सौभाग्य मिलिरहेछ यति बेला, पछिल्लो समय कसरी बितिरहेछ यो सर र बताइदिनुहोस् त। अब अहिले त खास अब यहाँहरूलाई पहिला त म धन्यवाद दिन चाहन्छु, यसरी एउटा नर्सलाई सम्झेर एउटा प्रोग्राममा यसरी हाम्रो नर्सको कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि बुद्ध टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण नर्सिङको तर्फबाट। अब अहिलेको अवस्था भनेको स्वास्थ्यकर्मीको एकदमै अप्ठ्यारो छ, तर पनि हामी जुधिरहेका छौँ यो महामारीसँग। यहाँले प्रत्येक दिन न्युजहरू पनि बनाइराख्नु भएको छ, हेरिराख्नु भएको छ। स्वास्थ्यकर्मीहरू अब दिन प्रतिदिन सङ्क्रमणको सङ्ख्या, स्वास्थ्यकर्मीकै सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। अब यो हेर्दाखेरि हामीलाई चाहिँ अब काम गर्न विघ्न बाधाहरू त छन्, तर पनि हामी यो महामारीमा चाहिँ अगाडि बढिरहेका छौँ। त्यस कारण यसरी नै म पनि त्यो महामारीसँग लड्ने क्रममा म पनि साथीभाइहरूसँग अगाडि बढिरहेको छु, यसरी नै चलिरहेको। जस्तै मिनाजी, अब तपाईँ एकजना स्वास्थ्यकर्मी स्टाफ नर्सकै रूपमा तपाईँ कार्यरत हुनुहुन्छ र तपाईँहरूलाई हेर्ने दृष्टिकोण, तपाईँ लगायत यो यो पेसासँग आबद्ध महानुभाव जसले अहोरात्र आफ्नो कार्य सम्पादनलाई क्रियाशीलता दिनुभएको छ, तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ समाजको, यो विषयमा जोड दिनुहोस् त एकचोटि। सुरुमा त जब यो COVID-19 आयो त्यति बेला त अब यो स्वास्थ्यकर्मी भनेको नै सङ्क्रमणको स्रोत हो भन्ने जस्तो गरेर समाजले हामीलाई हेर्नुभयो। म के भन्न चाहन्छु भने म अल्का अस्पतालको नर्सिङ प्रमुख थिएँ। अहिले मैले रिसेन्टली 2 महिना मात्रै भयो त्यहाँ, अहिले मैले यो कार्य व्यस्तताको कारणले गर्दाखेरि छोडेँ। त्यति बेला मैले सम्पूर्ण नर्सिङहरू हेर्दाखेरि मेरो नर्सिङ स्टाफहरूलाई घरबेटीले घरबाट निकालिदिएको अवस्था थियो। त्यति बेला मैले नर्सिङहरूलाई ल्याएर कलेजको होस्टेलमा हस्पिटलको एउटा क्याबिनमा राख्नु परेको थियो, हेर्नु होइन। अनि हामीले चाहिँ यसलाई प्रशासनमा हामीले खबर गऱ्यौँ कि हाम्रो हामीलाई यस्तो भयो भनेपछि अब प्रशासनतिरबाट पनि यदि स्वास्थ्यकर्मीलाई कुनै पनि नर्सलाई डक्टरलाई घरबाट निकालेको घरबेटी भेटियो भने उहाँलाई कारवाही गर्नेछ भन्ने जस्तो जब सूचना आयो अलिकता ऊ भयो। अस्ति मात्रै म अलिकता कुरा सेयर गरौँ, 4 दिन अगाडि मलाई एउटा कपडा सिउनु थियो, त्यसपछि म कपडा सिउन गएको थिएँ अनि उहाँले ठ्याक्क कताबाट मेरो गाडी ठ्याक्क देख्नुभयो, गाडीमा मेरो हस्पिटलको लोगो, अनि त्यसपछि तपाईँ हस्पिटलमा काम गर्ने हो भनेर सोध्नुभयो।
मैले हो भने उहाँले मेरो कपडा नाप्दै गर्दाखेरि स्वाट हात छोडेर पर जानुभयो कि होइन अनि मैले किन तपाईँ यस्तो गर्नुहुन्छ भने तपाईँ हस्पिटलमा काम गर्ने मान्छेको कपडा नाप्ने म भनेर भन्नुभयो कि उहाँले मलाई 4 दिन अगाडिको मात्रै कुरा हो कि अनि त्यस्तो गरेर हामीलाई चाहिँ घरबेटी समाज होइन अब तपाईँले पनि न्युजमा देख्नुभयो डक्टरको घर अगाडि नै तपाईँको यो सङ्क्रमण छ भनेर चितवनमा ब्यानर लगाइदिएको होइन अनि स्वास्थ्य कर्मी हो भनेपछि अलि पर जाने तपाईँ हस्पिटलबाट आउनुभयो भने चाहिँ केही सामान किन्न जाँदा पनि हामीबाट पर जाने त्यस्तो त हामीलाई भइरहेछ एकदमै यो त अब हामी नै झन् अगाडि छौँ हामीले झन् उहाँहरूकै सेवाको लागि हामीलाई पनि त घरमा बस्न मन छ हामीलाई पनि त त्यो रोगसँग डर छ तर पनि हाम्रो जिम्मेवारी हो यति बेला राष्ट्रलाई हाम्रो आवश्यकता छ भनेर हामी खटेको बेलामा त उहाँहरूले हामीलाई माया सहयोग गर्नुपर्ने हो नि त तर घृणा चाहिँ गर्नुहुन्छ हो जस्तै मिनाजी तपाईँ कपडा नाप्न जाने सवालमा नाप्नै छाडेर जुन मानिस अन्यत्र लागे नि त्यो विषय मानसिक पीडासँग तनावसँग जोडिएको तपाईँ ठान्नुहुन्छ ठान्नुहुन्न किनकि तपाईँ आफै मानसिक अस्पतालमा काम गर्नुहुन्छ किनकि यो कोरोना महामारी भनेपछि मान्छे तर्सिएको छ डराएको छ त्राहिमान भएको तपाईँलाई अनुभूत हुन्छ कि हुँदैन हुन्छ यसमा हामी स्वास्थ्य कर्मी पनि त्यसमा मानसिक अब जुन हाम्रो स्वास्थ्य मानसिक अस्पतालमा स्वास्थ्य कर्मी लगायत अरू पब्लिकहरू पनि अहिले यति बेला चाहिँ एकदमै मानसिक तनावमा हुनुहुन्छ जसले गर्दा मानसिक अस्पतालमा आउनेहरूको सङ्ख्या पनि बढ्दो छ अब एउटा मैले यस्तो पेसेन्ट पनि देखेको मैले अमेरिकाबाट आएको साथीसँग मैले होटेलमा बसेर चिया खाएको मलाई कोरोना भयो भनेर उहाँ हाम्रो हस्पिटलमा भर्ना हुने अवस्थामै आउनुभएको थियो कि त्यो चाहिँ एकदमै अनि कसरी तपाईँलाई भयो भनेर मैले कुरा गर्दा मैले साथीसँग बसेर चिया खाथेँ मलाई कोरोना भयो तपाईँ मलाई नछुनुहोस् यसरी भन्ने कि अब मानसिक अस्पतालमा पनि त्यस्तो खालको बिरामीहरू त्यस्तो खालको स्वास्थ्य गरी हामीहरू सबैलाई अब सिस्टरहरू यति रुने हामीलाई निकालिदिनु भयो हामीलाई राम्रोसँग घरमा बस्नु छैन वरपर समाजले पनि तेरो छोरीले यसरी काम गरिरहेछ हस्पिटलमा तेरो छोरी आउने जाने गर्छ त हाम्रो पसलमा नआइज भनेर बाबुआमा शुद्धलाई जसको नर्सको बाबुआमा हुनुहुन्छ उहाँहरू शुद्धलाई तनाव दिनुभएको छ के समाजले अब यो जस्तै पछिल्लो समयको तथ्याङ्क हेर्दाखेरि यद्यपि कोरोना महामारी हुनुभन्दा अगाडि पनि मानसिक हस्पिटलमा मानिसहरू आउने गर्थे तर अहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरि यो कोरोनाकै कारणले आएको बढी भेटिन्छ कि अन्य कारणले होइन यसमा के छ भने कोरोनाको कारणले आउने पनि सङ्ख्या छ अन्य पनि छ पहिलाकै अब रेगुलर पेसेन्टहरू पनि आउनुहुन्छ तर अहिले कोरोनाकै कारणले पनि अब कोरोना मात्रै रोगसँग नभएर के छ भने अहिले यसले त सम्पूर्ण समाजलाई नै असर गरेको छ नि आर्थिक भयो सामाजिक भयो हो कि पारिवारिक भयो सबै छ योसँगै जस्तो अब बिजनेस गर्नुभएको छ उहाँको बिजनेस राम्रो चलिरहेको छैन रातभरि निन्द्रा लाग्दैन उहाँलाई होइन भन्नु न कसरी घर भाडा तिर्ने कसरी हामी अर्निङ गर्ने अब बच्चाहरू कसरी गर्ने के खाने के यो त पुरा यसले त सबैतिर असर पारेको हुनाले यसबाट नै धेरै आउने सङ्ख्या त बढ्दो भयो नि त यसलाई जोड्ने हो भने त होइन भन्नुहोस् न कुनै पनि मान्छेको बिजनेस व्यापार चलाएको छैन उसलाई मानसिक तनाव भयो रातभरि निन्द्रा नलागेर उहाँ आउनुहुन्छ भने अहिलेको कोभिडको बेलामा त्यही कारणसँग जोडियो नि त होइन र उहाँको जुन मानसिक तनाव बढ्ने त त्यसैबाट जोडियो नि त त्यस कारण बढ्दो नै छ यो एकदमै तर तपाईँ एउटा स्वास्थ्य कर्मी स्वास्थ्य क्षेत्रमा अत्यन्त क्रियाशील महिला हो मैले बुझ्दा आम समुदायले पनि त्यही बुझिराख्नु भएको छ जति धेरै यो महामारीको विषयमा तरङ्ग नै पैदा गरिएको छ यति धेरै तरङ्ग पैदा गर्नु आवश्यक थियो त के लाग्छ तपाईँलाई कस्तो छ भने महामारी भन्ने कुरा पहिला पनि नआएका होइनन् होइन र महामारीलाई व्यवस्थापन नगरिएको पनि होइन सम्पूर्ण विश्व नै यति बेला अब हामी त अब एउटा स्वास्थ्यको हिसाबले हामी नेपाल त के छ कस्ता कस्ता राष्ट्रहरू पनि अहिले यसलाई कन्ट्रोल गर्न नसकेर बसिरहेको अवस्था छ तर के छ भने म के भन्छु भने जबसम्म पब्लिकले इन्डिभिजुअल सबैले आफ्नो बानी बेहोरा जस्तो आफूले गर्नुपर्ने सतर्कता हामी अपनाउँदैनौँ स्वास्थ्य कर्मी अथवा कुनै पनि राष्ट्रले अथवा कुनै पनि सङ्घ संस्थाले गरेर यो कन्ट्रोल नै हुन सक्दैन सबभन्दा पब्लिक अवेरनेस नै यसमा ठुलो कुरा हो यो अहिले कोभिडको बेलामा किनभने सिम्पल तपाईँ मास्क लगाउनु भन्दा मास्क नलगाइदिने सामाजिक भौतिक दूरी कायम गरिदिनुहोस् भन्दा नगरिदिने होइन त्यसपछि अब धेरै अब जस्तो प्रशासनले दिएका अथवा स्वास्थ्यले दिएका जुन नगर्नुपर्ने कामहरू पनि पब्लिकहरूले गरिदिने त्यस्तो हुँदाखेरि चाहिँ यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ
तर अहिलेको अवस्थामा त अब देशले एउटा स्वास्थ्यले क्षेत्रले अथवा एउटा कुनै संघ संस्थाले गरेर मात्रै हुँदैन, सम्पूर्ण पब्लिकहरूले आफ्नो ठाउँबाट कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर सम्पूर्णले सहयोग गर्नुभयो भने पक्कै पनि यो कन्ट्रोल हुन्छ, अदरवाइज गाह्रो छ स्वास्थ्य कर्मीले। अब मिनाजी, तपाईँ अग्र मोर्चामा अग्र पङ्क्तिमा रहेर खट्ने महिला हो, तपाईँ लगायत थुप्रै यो स्वास्थ्य क्षेत्रमा काम गर्ने महानुभावहरू, मैले भन्दाखेरि अब तपाईँहरू जे कार्यमा क्रियाशील हुनुहुन्छ, राज्यले देश सञ्चालन गर्ने नायकहरू तपाईँहरूको सेवा सुविधामा कत्तिको साथ दिएका छन्, कत्तिको तपाईँहरूलाई उत्साह र ऊर्जा दिने काम भएको छ, यो पनि नढाँटिकन भनिदिनुहोस् आज बोल्दाखेरि। म ढाँट्ने कुरै भएन, जो कस्तो भने अब हामीलाई ऊर्जा सहयोग होइन साथ भन्ने कुरा त कस्तो भयो भने अब समाजले त हामीलाई दिएन, तिरस्कार गर्यो होइन, तर जहाँबाट गर्नुपर्ने थियो सरकारबाट पनि अब प्रशस्त मात्रामा हामीलाई अब सुरक्षा सामग्रीहरू प्रशस्त मात्रामा हामीले पाउने होइन, अनि त्यसपछि हामीलाई अब सेवा सुविधा तपाईँले स्यालेरीको सोध्नुभयो कि के हो सोध्नुभयो थाहा छैन होइन, हामी अब म नेपाल सरकारको कर्मचारी हो, हामीले आफूले पाउने महिनामा जुन मासिक जुन पारिश्रमिक छ त्यो बाहेक हामीले कोभिडको नाममा एक रुपियाँ पनि अहिलेसम्म पाएको छैनौँ होइन। र यसमा पनि म के भन्छु भने यो भन्न नै विभेद छ के, भनेर नै यसलाई विभेद गरिएको छ के, अब कोभिड अस्पतालमा प्रत्यक्ष रूपमा काम गर्नेलाई यति, अप्रत्यक्ष गर्नेलाई यति भनेर जुन छुट्टाइयो नि, अहिले त सम्पूर्ण स्वास्थ्य कर्मी नै प्रत्यक्ष भयो नि त। तपाईँलाई कोभिड कसलाई लागेको छ भन्ने कुरा के छ त मापदण्ड, ल भन्नुहोस् त। अहिले भर्खरै मैले पिसिआर टेस्ट गरेँ, म एकछिनपछि पनि त म त एक्सपोजर भएर पोजिटिभ हुन सक्छु नि त, तर आएका स्वास्थ्य कर्मीले कुनै पनि हेल्थ पोस्टदेखि लिएर कुनै कार्यक्रम अहिले स्वास्थ्यको रोकिएको छैन। तिनी स्वास्थ्य कर्मीले समाएर बच्चाहरूलाई भ्याक्सिन लगाउँछन्, अनि समाएर डेलिभरी गराउँछन्, समाएर सबै ट्रिटमेन्टहरू गर्ने स्वास्थ्य कर्मीलाई कसरी तपाईँ कुन स्वास्थ्य कर्मी अनि यो जोखिममा छ कुन स्वास्थ्य कर्मी जोखिममा छैन भनेर अहिले जुन अब यो कम्युनिटी लेभलमा जुन ट्रान्सफर भइरहेको छ यो कोभिड कसरी छुट्याउनुहुन्छ। त्यसकारण यो के छ भने भत्ता, अनि जसरी अब सुरुमा आउँदाखेरि कोभिड अस्पतालहरू छुट्याइयो होइन, सबै सामानहरू त्यता गए, हामीले त यत्तिकै एउटा सर्जिकल मास्कमा काम गऱ्यौँ नि त होइन, मैले पनि एउटा सर्जिकल मास्क मात्रै लगाएर एउटा कोभिड पेसेन्टलाई मैले इन्जेक्सन लगाएको छु, र पछि उहाँलाई हामीले अर्को हस्पिटलमा हामीले ट्रान्सफर गऱ्यौँ कि, त्यो हामी कहाँ त्यो म्यानेजमेन्ट नभएर अहिले चाहिँ हामीले पनि अब मानसिक रोगी पनि पोजिटिभ हुन सक्छन्, उहाँहरूलाई पनि विशेष प्रकारको ट्रिटमेन्ट चाहिन्छ भनेर सरकारले मानसिक अस्पताल मानसिक रोगीहरूको पनि समस्या आएपछि भर्खर मात्रै केन्द्रीय स्तरको अस्पताल मानसिक अस्पतालमा चाहिँ अहिले कोभिडको बिरामी राख्ने व्यवस्था गर्न लागि छ। जस्तै मिनाजी, अब तपाईँ राज्यले गर्ने व्यवहारका कुरा उठाइरहँदाखेरि, यद्यपि तपाईँ सरकारी सेवामा आबद्ध हुनुहुन्छ, योसँग जोडिँदाखेरि प्राइभेट स्तरमा पनि काम गर्ने थुप्रै छन् नर्सहरू हामीले बुझ्दाखेरि, तर वास्तवमा यो पेसासँग आबद्ध भएका नर्सहरू पनि कुनै एउटा सङ्गठन खोलेर राजनीतिक पार्टीको छत्र छायाभित्र मौलाएको देखिन्छ नि, कि हामी वास्तवमा बोल्दाखेरि कति राजनीतिक चाहिँ तपाईँको हामीलाई आक्षेप लगाउने हो कि हामी पार्टीबाट अप्ठ्यारोमा पर्ने हो कि भनेर कतिपय मौन बसेका उदाहरणहरू पनि छन्, यसमा तपाईँको भनाइ के हो? एकदमै, नर्सिङहरू कस्तो हुन्छ भने उहाँहरूलाई म पनि भन्छु, आफ्नो आवाजहरू उठाउन एकदमै डराउने, आफ्नो समस्याहरू राख्नै डराउने होइन, जो बोल्नुहुन्छ उहाँले बोलिदिनुहुन्न ठाउँमा गएर, जो पदमा हुनुहुन्छ जसले गर्नुभएको छ उहाँले बोलिदिनुहुन्न, र जो बोल्नुपर्ने हो उहाँले पनि आफ्ना जस्तो आफ्नो आवश्यकता, हामी यति धेरै लगभग अब 95,000 नर्स हौँ, र यस्तो तपाईँ देखाइदिनुहोस् कि कुनै पनि हस्पिटलको काम कुनै हस्पिटलले विदाउट नर्स म गर्छु भनेर भन्नुभयो भने त्यो देखाइदिनु कि नर्सको यहाँ इम्पोर्टेन्स कसैले पनि बुझ्नु भएको छैन। सिर्फ के भन्नुहुन्छ सर, म एउटा म सेयर गर्न चाहन्छु, एकजना राम्रै पढे लेखेको सरले मलाई के भन्नुभयो भने, म्याम तपाईँहरूको त काम के हुन्छ र, फाइल साइल मिलाउने, डक्टरको पछाडि यसो इन्स्ट्रक्सनहरू हेर्ने, सुई दिने र औषधि मात्रै दिने त तपाईँहरूको काम हो नि भनेर भन्नुभयो कि। अनि मलाई ठुलै मिटिङमा, अनि मैले भने सर यस्तो कुनै एउटा अपरेसन गरिदिनुहोस्, नर्मल अपरेसन, त्यो नर्स नराखेर आधा घन्टा मात्रै आइसियु र एनआइसियु तपाईँहरू चलाइदिनुहोस् विदाउट नर्स,
र एक घन्टा जनरल वार्ड तपाईँले म सबै नर्सलाई ग्राउन्डमा ल्याउँछु, तपाईँ चलाइदिनुहोस् होइन, र 15 मिनट इमर्जेन्सी चलाइदिनुहोस् तपाईँ विदाउट नर्स, अनि त्यसपछि म मेरो नर्सहरूलाई भन्छु कि बहिनी हो तिमीहरूको कामै छैन, गर्छौ भने भोलिन्टियर सर्भिस गर, अदरवाइज पेको आशा नगर भन्छु, तपाईँ यस्तो कुरा गर्नुहुन्छ भनेर भने ल मेरो च्यालेन्ज तपाईँलाई एक्सेप्ट छ भनेपछि उहाँले यस्तोसँग उ गर्नुभयो, त्यसपछि उहाँले सरी माग्नुभयो कि मसँग। हाम्रो जुन योग्यता छ, जुन क्षमता छ, जुन हाम्रो कार्यशैली छ, जुन हाम्रो प्रोफेसन छ, त्यसलाई मान्छेले सजिलै रूपमा लिन्छ कि यिनीहरूको काम छैन, तर बिरामीसँग 24 घन्टा बस्ने भनेको नर्स हो। सबैभन्दा बिरामीसँग नजिक भएर बिरामीका समस्या सबै समाधान गर्ने भनेको नर्स हो। एउटा नर्सले राम्रोसँग रिपोर्टिङ गरिदिनु भएन भने डक्टरले पनि केही गर्न सक्नुहुन्न, किनभने बिरामीको समस्या राम्रोसँग नर्सले बुझेको हुन्छ, त्यही अनुसार रिपोर्टिङ गरिदियो भने बिरामीको प्रोग्रेस राम्रो हुन्छ, उसलाई साथ दिने, उसको आँसु पुस्ने, उसको सुख दुःख सेयर गर्ने त जो नजिक छ, जो धेरै टाइम बस्छ उसले गर्छ नि त सर, होइन? त्यस कारण नर्सको महत्त्व यहाँ बुझिएको छैन कि नेपालमा। जस्तै अब तपाईँले यो कुरा गरिरहँदाखेरि जहाँ हिजो तपाईँहरूको सङ्गठनभित्र चुनाव हुँदाखेरि मलाई भोट दिएर अध्यक्ष या उपाध्यक्षमा जिताउनुहोस् भनेर आवाज उठाउनेहरू आज मौन बसिरहँदाखेरि तपाईँ लगायत थुप्रै नर्स दिदीबहिनीहरू उनीहरूलाई घजघजाउन अहिले किन सक्नुहुन्न खास? के डरै हो, के त्रासै हो, के भय नि हो यति बेला? त्यसो भए डर त्रास पनि छ, नभएकोहरू पनि कस्तो हुन्छ भने हस्पिटल ड्युटी नर्सले जानेको भनेको हेर्नु यति भनौँ कि लगभग कति पर्सेन्टलाई त आफ्नो सेवा सुविधा पनि थाहा छैन, काम घरमा जाऊ, बच्चा फ्यामिली अग फेरि हस्पिटल जाऊ, काम हस्पिटलमा पनि कस्तो काम हुन्छ भने एकदमै प्रेसरको, जस्तो नर्स पेसेन्ट रेसियो पनि मिलाइएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला वरिष्ठ स्टाफ नर्स मीना कार्कीसँग कुराकानी गरिरहेका छौँ र अहिलेको परिस्थितिमा अग्र मोर्चामा पङ्क्तिमा खट्ने नर्सको अवस्था कस्तो छ भनेर पुनः त्यो आवाजलाई हामी जोड्दैछौँ, यो प्रसङ्गलाई अगाडि बढाउनुहोस्। अनि यसरी नर्स पेसेन्ट रेसियो मिलाइएको नभएको खण्डमा नर्सलाई काम गर्ने वर्कलोड बढी हुन्छ, बढी हुँदाखेरि उहाँहरूलाई मानसिक तनाव हुने, त्यसपछि त्यो आफ्नो बिहेभियरमा पनि उहाँहरूले देखाउने त्यो क्रम छ। त्यस कारण के छ भने यस्तो किसिमको हुँदाखेरि यो आवाजहरू उठाउन जान पनि उहाँहरूलाई टाइम हुँदैन। साँच्चै भन्यो भने एउटा सामाजिक सञ्जालमा तपाईँ एउटा म्यासेज राखिदिनु, नर्सहरूले यति धेरै गाली गर्नुहुन्छ अथवा रेस्पेक्ट गर्नुहुन्छ अथवा सम्मान गर्नुहुन्छ, राम्रो राख्नुहुन्छ भने, तर त्यही काम गर्न हामी जुटाउन दिदीबहिनी ल आज भनेर भन्यौँ भने 25% पनि जुट्न सक्नुहुन्न कि। यो चाहिँ नर्सिङमा चाहिँ एकदमै कमजोरी छ। भनेपछि अलिकति स्फूर्ति जागेर काम गर्नुपर्छ, आफूलाई पीडा परेका बेलामा बोल्नुपर्छ भन्ने कुरा ट्रेनिङ दिँदा सिकाइएन छ भन्ने कुरो बुझ्नु पऱ्यो, होइन? अब ट्रेनिङै त नभनौ, यस्तो आफ्नो राइटको कुराहरू बोल्नको लागि चाहिँ सबैले सक्नुहुन्न, तर त्यसमा पनि महिलाहरू तपाईँले देख्नुभएकै छ नि त, यो त नर्सिङमा मात्रै होइन, तपाईँको अरू क्षेत्रमा पनि देख्नुहोस् न त, 33% छुट्याएको छ नि त राजनीतिमा पनि त, त्यहाँ त झन् बुलन्द आवाज निकाल्ने हाम्रा महिलाहरू बोल्नुहुन्न भने, हाम्रा नर्सहरू जो चाहिँ अब बिरामीको सेवामा रात दिन तल्लिन भएर 2-3 घन्टा रेस्ट गर्ने टाइममा कसरी आवाज निकाल्न जाउँ? साँच्चै भन्ने हो भने नर्सिङमा सबैभन्दा अहिले कमी कमजोरी हामीबाट देखेको, मबाट देखेको भन्छु म, हामी चाहिँ सबैजना हाम्रा समस्याहरू लिएर जसरी बुलन्द आवाज एउटै आवाज निकाल्छौँ नि, यो आवाजकै कमीले आज हाम्रो महत्त्व एकदमै कम भएको मलाई चाहिँ महसुस हुन्छ। अब अलिकति अगाडिको कुरामा म फर्कन चाहन्छु, तपाईँ कपडा सिलाउन जाँदाखेरि त्यो सिलाउने व्यक्ति तपाईँलाई एउटा स्वास्थ्य कर्मी हो भनेर भाग्यो, तर तपाईँ हस्पिटलबाट घरमा आउनुहुन्छ नि, एउटा सानो बाबु अहिले त्यहाँ खेल्दै गरेको मैले कार्यक्रम सुरु भनौँ हुनुभन्दा अगाडि देखिरहेको थिएँ, तपाईँको परिवार, तपाईँको श्रीमान अन्यत्र कुनै पेसा गर्नुहुन्छ होला अथवा छोराछोरी अरू केही काम गर्छन् होला, तर तपाईँ घरभित्र छिर्दाखेरि तपाईँको परिवारमा सन्त्रास छाउँछ कि छाउँदैन त्यो पनि बताइदिनुहोस्। मेरो परिवारमा चाहिँ सन्त्रास उहाँहरू मान्नुहुन्न, बरु उहाँहरूलाई मेरो चिन्ता छ, होइन कहीँ तिमीलाई नै के भइहाल्छ कि भनेर,
उहाँहरु जस्तो घरमा आउँदाखेरि मैले हस्पिटलमा लगाउने लुगाहरु सबै चेन्ज गर्ने अनि म एक्सपोजर भए बिरामीसँग शंकास्पद बिरामीसँग भनेपछि मैले छुट्टै एउटा कोठा बनाएको छु म त्यही सुत्छु मैले अस्ति 15 दिनसम्म मेरो बाबुलाई मैले छुन पाएन हेर्नु अनि बाहिरबाट हेर्थ्यो मामु मलाई हेर्छौ न मलाई कस्तो हजुरको मुख हेर्न मन लागिराछ मामु मसँग बोलिस्यौ न भनेर भन्थ्यो अनि बाबु तिमी नआऊ न किनभने म कन्टिन्यू एक्सपोजर भइराखेँ कोभिड पोजिटिभ पेसेन्टसँग त्यस कारण अब त्यो घरमा आएर पनि हामीले त्यस्तो गर्नुपर्ने हुन्छ मेरो बुवा होइसिन्छ अब बुढो बुवा होइसिन्छ उहाँलाई इन्जेक्सन लाउनुपर्छ इन्सुलिन उहाँलाई टाइममा खुवाउनुपर्छ म उहाँसँग नजिकै नजाने अनि बुवाले पनि मलाई देख्न आत्तिएर तल झरेर तिमी एकछिन बाहिर निस्क्यौ न मलाई कस्तो देख्न मन लागिरहेछ भन्ने जस्तो हुन्छ म छुट्टै बस्नुपर्ने छुट्टै खानुपर्ने उहाँहरूले मलाई छुट्टै ल्याइदिनु पर्ने त्यस्तो अवस्था आउँदाखेरि त हामीलाई पनि त गाह्रो छ नि तर उहाँहरूलाई चाहिँ आफ्नो भन्दा अझ मलाई मेरो पीर छ कि मेरो फ्यामिलीलाई चाहिँ अब मिनाजी कहिलेकाहीँ यस्तो परिस्थितिसँग सामना गर्नु परिरहँदाखेरि मैले यो पेसा सही रोजिन कि भन्ने लाग्दैन लाग्दैन मलाई गर्व लाग्छ किनभने जो बिरामी हुनुहुन्न जसले हामीलाई सामाजिक रूपमा बहिष्कार गर्नुभएको छ हाम्रो समस्या बुझ्नु भएको छैन उहाँको लागि हामी ठिक छैनौँ होला तर जसलाई हामीले जीवन दिएका छौँ जसलाई हामीले मृत्युको मुखबाट बचाएका छौँ उहाँहरूको आशीर्वाद उहाँहरूको खुसी उहाँको मुखमा हाँसो देख्नु नै त्यो नै खुसी लाग्छ हेर्नु र त्यस्ता व्यक्तिहरू हामीले धेरै धेरै धेरैजनाको सेवा गरिसकेका छौँ आखिर भोलि बिरामी भइसकेपछि त हिजो मेरो कपडा म मेरो कपडा नाप्न नसक्ने मान्छे भोलि बिरामी हुनुभयो भने त म कहाँ आउनुहुन्छ या कुनै स्वास्थ्यकर्मी कहाँ जानुहुन्छ नि त्यति बेला उहाँलाई फिल हुन्छ मैले उहाँको कपडा नापिनँ मैले गलत गरेछु भन्ने फिल त उहाँलाई होला नि एक दिन त त्यसकारण मलाई यो पेसामा आएर मैले गलत पेसा रोजेछु भन्ने मलाई लाग्दैन म एकदमै गर्व गर्छु नर्स भएकोमा अब एउटा प्रसङ्ग मिनाजी अब तपाईँ आफ्नो पेसामा पूर्ण इमान्दार र वफादार भएर काम गरिराख्नु भएको छ यसका लागि पनि तपाईँलाई सम्मान छ सँगसँगै तपाईँ राम्रो गाउनु हुँदो पनि रहेछ पछिल्लो समय तपाईँको यो नर्ससँगै जोडिएको एल्बम बजारमा आएको छ हामीले युट्युबको माध्यमबाट पनि हेर्ने मौका पाएका छौँ यद्यपि यो कार्यक्रमको अन्त्यमा पनि तपाईँले गाएको सबै त्यो गीतलाई हामी यहाँहरूको बिचमा पनि हामी आम दर्शकको बिचमा जोड्नेछौँ अब यो गीत कसरी सिर्जना भयो कसले प्रेरणा दियो कसरी यतातर्फ जाने मन केन्द्रित भयो यो पनि जोडिदिनुहोस् त यस्तो थियो म सानैदेखि स्कुलदेखि होइन कलेजहरूको प्रोग्राममा गाउँथेँ मलाई एकदमै गाउने रहर मेरो भित्रैदेखि थियो अनि जहिले पनि मैले लाइफमा सर म एउटा गाउँमा जन्मेर होइन एउटा गाउँमा हुर्केर एउटा एएनएमदेखि आफ्नो नर्सिङ केयर सुरु गरेर मैले मास्टर्स मैले बेङ्गलोरबाट गरेँ होइन एमएससी नर्सिङ त्यो गर्दासम्म मैले ठुलो एचिभमेन्ट प्राप्त गरेँ र थुप्रै अनुभवहरू होइन मैले पटुले तर कता कता लागिरहेको थियो मैले गीतै गाइनँ भन्ने लाग्थ्यो अनि मैले चाहिँ सदीक्षा एल्बम मैले ल्याएँ अनि नर्सिङका थुप्रै कलेजहरू छन् थुप्रै प्रोग्रामहरू हुन्छन् हस्पिटलका हुन्छन् तर गीत बजाउँदाखेरि कुनै एउटा वेलकम गीत होस् या कुनै गीत होस् बजाउँदाखेरि हाम्रो नर्सलाई लेखेको कुनै गीत मैले कहीँ पाएन होइन मैले अनि गीत गाएँ भने मैले मेरो पेसाको गीत किन नगाउने त म मेरो पेसाको मेरो हामी सम्पूर्ण नर्सहरूको भावनालाई समेट्ने गीत गाउँछु भनेर त्यो मैले आफै सोचेको हो सर आफै सोचेँ अनि त्यसपछि कसले गीत लेखिदिने त भनेपछि मैले राजकुमार बगर सरलाई चाहिँ रिक्वेस्ट गरेँ यो गीत लेख्नको लागि राजकुमार बगर सर र म 3 दिन भेट्यौँ 3 दिनसम्म फोनमा अनि त्यसपछि डाइरेक्ट भेटेर सर यस्ता यस्ता शब्दहरू मलाई चाहियो हाम्रो नर्सको यस्तो हुन्छ समस्या यसरी हुन्छ हामी यसरी काम गर्छौँ भने सरले ठ्याक्कै नर्सकै भावनामा लेखिदिनु भयो त्यसपछि मैले त्यो गीत गाएको र अहिले त्यो गीतको एकदमै नर्सिङहरू यति खुसी आज हेरेको हजारभन्दा बढी नर्सहरूले त टिकटक बनाउनु भएको रहेछ अनि अब जस्तै मिनाजी यो गायकीकै कुरा गरिरहँदाखेरि यद्यपि तपाईँ अहिले ड्युटीमा जानुभएको छैन त्यो एकातिर छ बिहान भर्खरै उठेर केही कर्म गर्नुभएको त्यो एकातिर छ कतिपय कलाकारहरू अहिले अलिक घाँटीले साथ दिएको छैन पछि गाउँ कि भन्ने उम्किने गर्ने पनि गर्ने गर्छन् यहाँनिर अलिकति त्यो अंश गाइदिनुहोस् भनेर मैले अनुरोध गरेँ भने तपाईँ स्वीकार्नुहुन्छ किनभने त्यो मेरो पेसाको गीतमा त खुसी भएर गाउँछु आफै जल्दै हाँस्दै हाँस्दै प्रकाश दिने दियो जस्तै उद्रिएको मनै सिउने
धागो अनि सियो जस्तै हामी न सियो जस्तै बलिरहन्छौ हामी न सियो जस्तै चलिरहन्छौ हामी न सियो जस्तै बलिरहन्छौ हामी न सियो जस्तै चलिरहन्छौ ठिक छ। यो गीत हामी अन्त्यमा आम दर्शकलाई राम्रैसँग देखाउँछौँ किनकि तपाईँको कलाकारिता पनि राम्रो छ भन्ने उहाँले अनुभूत गरिसक्नु भएको छ किनकि एउटा पेसामा तपाईँ पूर्ण वफादार हुनुहुन्छ सँगसँगै आफ्नो एउटा कलाभित्र जुन एउटा रहेको हुन्छ त्यसलाई प्रस्फुटन गराउन पनि तपाईँ माहिर हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। अब यो पछिल्लो समय हस्पिटल जाँदा बाटोमा जाँदाखेरि तपाईँ यो कोभिडको कारणले मानिसहरूमा कस्तो सन्त्रास देख्नुहुन्छ कस्तो भाव देख्नुहुन्छ तपाईँलाई त्यो देख्दा कस्तो अनुभूत हुन्छ? सुरु सुरुमा चाहिँ एकदमै अलिकता व्यक्तिहरू अलिक सचेत भएको देख्दाखेरि तर अहिले आएर चाहिँ उहाँहरूलाई पटक्कै पनि डर छैन। जस्तो तपाईँ बाटोमा हिँड्दा पनि जस्तो सामाजिक दूरी भौतिक दूरीहरू कायम उहाँहरू गर्नुभएको हुन्न, पसलमा जाँदा कुनै कहीँ लाइनमा बस्दाखेरि पनि उहाँहरूलाई कुनै पनि अब हामीले यस्तो गर्नुपर्छ भन्ने छैन कि त्यहीँ धकै लाउने त्यहीँ कुनै पनि मतलब छैन। हस्पिटल आउँदा पनि तपाईँको ओपिडीमा लाइनमा बस्दाखेरि हामीले भन्नुपर्ने हुन्छ, उहाँहरूलाई मतलबै छैन हेर्नुहोस्। त्यस कारण अब मानिसहरूले चाहिँ यसलाई कसरी भने अब यो पछिल्लो चरणमा आइसकेपछि यो केही रहेनछ जस्तो फिल चाहिँ गर्नुभएको छ कि धेरैले। मैले देख्छु बजारहरूमा हस्पिटलमा अथवा कहीँ ब्याङ्कमा जानुहोस् अथवा कहीँ लाइन लाग्ने ठाउँमा जानुहोस् यो केही होइन जस्तो चाहिँ उहाँहरूले फिल गर्नुभएको छ। तर जसलाई लागेको छ जसले हस्पिटलको बेड पाउनु भएको छैन जसलाई एकदमै गाह्रो छ उहाँले मात्रै यसको भित्री मर्म बुझ्नु भएको छ कि यो रोग वास्तवमै गाह्रो छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ। तर जसलाई छैन उहाँहरूले बुझ्नु भएको छैन यो कुराहरू होइन। तर सचेतै हुन एकदमै जरुरी छ, सबैजनाले आफ्नो ठाउँबाट सचेत भएर अगाडि बढ्नुपर्छ भनेर म चाहिँ भन्छु। के छ मिनाजी, अब राज्यले यो महामारीका लागि जे भूमिका खेल्या छ नेपालका तीन तहका सरकार तपाईँ त्यसलाई राम्रोसँग अनुभूत पनि गर्नुहुन्छ प्रदेश केन्द्र र स्थानीय तह, राज्यको नियन्त्रणमा महामारी नियन्त्रणमा जुन खेलेको भूमिका कत्तिको उपयुक्त छ कत्तिको प्रयुक्त छ, राज्यले चाहेको भए के गर्न सक्थ्यो किन गरेन तपाईँलाई के लाग्छ? राज्यले नगरेको होइन, राज्यले गरेको पनि छ होइन, गरेको छ राज्यले नै अब। तर स्थानीय तहमा मैले समाचार हेरे अनुसार साथीहरूसँग कुरा पनि हुन्छ स्थानीय तहमा अझ राम्रोसँग भएको छ, जति हामी केन्द्रमा बसेर केन्द्रीय हस्पिटलमा गरेको छौँ त्योभन्दा स्थानीय तहमा स्थानीय सरकारले अझ राम्रा राम्रा कामहरू गरेको हामीले न्युजहरू साथीहरूसँग कुराहरू सेयर हुँदाखेरि देखेका छौँ। तर आज तपाईँले भनिहाल्नुभयो, म हजुरहरूकै टेलिभिजन मार्फत के भन्छु भने यो अग्रमोर्चामा हामी खटिएका स्वास्थ्य कर्मीलाई होइन र सुरक्षाकर्मी र तपाईँहरू पत्रकार पनि हेर्नु, हामी यो तिनवटालाई, अरूले अफिस जाने भन्छन् हामी यो तिनवटा चाहिँ ड्युटी जाने भन्छौँ के, ड्युटी र अफिस फरक छ बुझ्नुभयो कि नै। ड्युटीमा तपाईँले खान लागेको पानी पनि छोड्नुपर्छ, तपाईँले निल्न लागेको घाँसलाई पनि के गरौँ भनेर सोच्नुपर्ने हुन्छ होइन। ड्युटी भनेको त्यो हो, नर्सको ड्युटी हुन्छ अनि त्यसपछि पुलिसहरूको ड्युटी हुन्छ नि, हामी ड्युटी भन्छौँ नि। अरूले अफिस जाने भन्छन्, अफिसमा चाहिँ लन्च आवर हुन्छ, खाजा टाइम हुन्छ, साथीसँग गफ गर्ने टाइम हुन्छ, हामीलाई हुँदैन। हेर्नु यस्तो खटिरहेको बेलामा अस्ति अब चैतको 11 जेठको जेठ मसान्तसम्म जुन नेपाल सरकारले अरू सम्पूर्ण कर्मचारी शिक्षक लगायत निजामती सम्पूर्ण कर्मचारीहरूलाई सार्वजनिक बिदा घोषणा गरेर तलब खुवायो, तर त्यो सूचना गर्दै गर्दा काम गर्ने कर्मचारीलाई के गर्ने त भनेर नीति नियम बनाउनेहरूले सोच्नु भएन र त्यसको कुनै पनि निर्णय गरिदिनु भएको छैन। हाम्रो मागमा आज तपाईँहरूकै कार्यक्रमबाट के गर्न चाहन्छु भने त्यति बेला जो जो कर्मचारीहरू खट्नु भएको थियो उहाँहरूको त्यो अवधिको बिदा सट्टा बिदामा राखिदिएर अहिले राज्यसँग तलब नहोला पैसा नहोला अथवा सुविधा नहोला हामीलाई सट्टा बिदामा कन्भर्ट गरिदिएर पछि पे हुने गरी अथवा हामीलाई सट्टा बिदा मिल्ने गरी, सट्टा बिदा त दिन सक्दैन नेपाल सरकारले किनभने यत्रो कर्मचारी खट्या छ,
तर पछि पे गर्ने गरी भनेर तिमीहरूको सट्टा विदा कायम गरिनेछ है भनेर मात्रै भनिदिएको भए स्वास्थ्यकर्मी सुरक्षाकर्मी तपाईँहरू जस्ता सम्पूर्णलाई कस्तो राम्रो कुरा हुन्थ्यो कि हामीलाई पनि सम्बोधन गर्यो भनेर। हामी रात दिन खटेर काम गरेर त्यही तलब खाने, घरमा बस्ने कर्मचारीले पनि त्यही तलब खानेर उहाँहरूको सार्वजनिक विदा घोषणा गर्दै गर्दा काम गर्ने कर्मचारीलाई के त भनेर मैले चाहिँ यो आवाज चाहिँ म उठाउन चाहन्छु यहाँहरूकै टेलिभिजन मार्फत होइन। त्यसकारण यस्तो निर्णयहरू गर्दाखेरि काम गर्ने र नगरेर बसेर खानेहरूलाई कम्पेयर गर्दा हामी गर्नेलाई त विभेद भयो नि त, हामीले त त्यो फिल गरेका छौँ नि त। त्यसकारण नेपाल सरकारले यस्ता निर्णयहरू गर्दाखेरि अझै पनि ढिलो भएको छैन, गरिदियोस् भन्न चाहन्छु म चाहिँ। एकदमै हामी अन्त्यमा छौँ। बडो महत्त्वपूर्ण पेसा जुन कार्यमा तपाईँ निरन्तर खटिराख्नु भएको छ, सँगसँगै आफ्नो कलालाई पनि उजागर गर्ने प्रयत्न गरिराख्नु भएको छ, जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ र सँगै सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई देश विदेशमा हेरिराख्नु भएको छ, तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अहिले अहिलेको अवस्था भनेको अब यो COVID-19 छ, त्यसलाई हामी सबै मिलेर जसरी हुन्छ यसलाई चाहिँ अब न्यूनीकरण गर्नेतर्फ लागौँ। तपाईँहरू सबैको साथ सहयोग हामी स्वास्थ्यकर्मी सुरक्षाकर्मी पत्रकारहरू सबैलाई आवश्यक छ, किनभने पत्रकारहरूले पनि सही रिपोर्टिङहरू गर्ने। र म पत्रकारहरूलाई पनि के भन्न चाहन्छु भने यसरी नर्सहरूलाई स्थान दिएर नर्सहरूका पीडा दुःख राम्रा काम नर्सहरूलाई गर्नुपर्ने सचेतका कार्यक्रमहरू तपाईँहरू पनि गरिदिनुहोस् यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। अनि त्यसकारण हामी सबै मिल्यौँ भने यसलाई चाहिँ हामी अन्त्य गर्न सक्छौँ, अदरवाइज हामी सक्दैनौँ। सबैले आफ्नो ठाउँबाट जे जस्तो गर्नुपर्छ गरौँ। यति बेला एउटा व्यक्ति मात्रै होइन, एउटा राष्ट्र मात्रै होइन, सम्पूर्ण विश्व नै अहिले अवस्था एकदमै यो रोगको कारणले गर्दा नाजुक भइसकेको छ। त्यसकारण हामी सम्पूर्ण मिलौँ, स्वास्थ्यकर्मीहरूलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, सहयोग गर्नुहोस्, सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्। हामीहरू अग्रमोर्चामा छौँ, यहाँहरूको स्वास्थ्यको लागि हामी सम्पूर्ण सम्पूर्ण स्वास्थ्यकर्मी खटिरहेछौँ, यहाँहरूको साथ सहयोग हामीलाई आवश्यकता छ भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। जे कार्य गर्नुभएको छ अत्यन्त सचेत संयम र संवेदनशील भएर गर्नुहोला। तपाईँ पनि जोगिनु छ, अरूलाई पनि जोगाउनु छ, राष्ट्रले तपाईँ जस्तो मान्छेको आवश्यकता ठान्छ। अझै क्रियाशील भएर कर्म गर्नुहोला, किनकि जीवन पनि जोगाउनु छ, देशलाई पनि जोगाउनु छ। महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि बुद्ध सामुदायिक टेलिभिजन लगायत यहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु यसरी हाम्रो समस्या राख्न अथवा आफ्ना भावनाहरू राख्न दिनुभएकोमा। यहाँहरू सम्पूर्णमा एकदमै म पनि सम्पूर्ण नर्स र स्वास्थ्यकर्मीको तर्फबाट नै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ स्टाफ नर्स जो मानसिक अस्पताल लगनखेल काठमाडौँमा कार्यरत हुनुहुन्छ मीना कार्की, र अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीको अवस्था, उनीहरूलाई समाजले हेर्ने दृष्टिकोण, राज्यले दिनुपर्ने सुविधा र उहाँहरूको स्वयंको भूमिका कस्तो छ, यी विविध सन्दर्भमा उहाँसँग हामी प्रत्यक्ष संवाद गऱ्यौँ र सँगै उहाँले नै यो पेसासँग आबद्ध भएर गाएको गीत, जुन नर्सिङ पेसासँग आबद्ध भएर गाएको गीत अबको क्रममा हामी जोड्दै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै, आरबीलाई धन्यवाद दिँदै म पनि आगे चाहन्छु। नमस्कार। प्रकाश दिने दियो जस्तै आफै जल्दै हाँस्दै हाँस्दै प्रकाश दिने दियो जस्तै उध्रिएको मन नै सिउने धागो अनि सियो जस्तै हामी नर्स दियो जस्तै बलिरहन्छौँ हामी नर्स सियो जस्तै चलिरहन्छौँ चलिरहन्छौँ।
कलम जस्तै चलिरहन्छ।